नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। शनिबारीय समय सन्दर्भको बसाइ अलि पृथक हुने गर्छ। शनिबार हामी राजनैतिक अथवा अन्य समसामयिकभन्दा थोरै फरक ढङ्गको बहस कुराकानी गर्छौँ। आजको कार्यक्रममा यस्तै पृथक विषयवस्तुमा कुराकानी गर्नका लागि लोकगायक विमलराज छेत्री हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि नमस्कार। हजुरलाई धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। राजनीति गर्दै हुनुहुन्छ, लोकदोरी गायक भनौँ कि नेता? यस्तो छ, यो मैले भन्ने कुरा होइन। तपाईँले चाहिँ हिजो गीत सङ्गीतबाट ठुलो चर्चा कमाइसकेपछि फेरि आज राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि प्यारो चाहिँ कुन क्षेत्र लाग्छ? यसमा अलिकति लङ क्वेसन पर्यो। म ठ्याक्कै पहिचान अब होइन, यस्तो छ। यसमा मैले अब तपाईँलाई भन्नुपर्दा मेरो औपचारिक कलाकारिताभन्दा औपचारिक राजनीति पहिला पनि म 2050 सालमा शिर शारदा माध्यमिक विद्यालयको चाहिँ नेविसङ्घको इकाइ सचिव सदस्य भएर छिरेँ। त्यो औपचारिकै भयो। त्यस पछाडि 2053 सालमा पर्वत भूमि क्याम्पसको इकाइ सचिव भएर काम गरेँ, होइन। अनि त्यस पछाडि 2056 सालमा काठमाडौँ आएँ। 2056 सालमा आएपछि नि बल्ल मेरो चाहिँ गायन यात्रा रेकर्डिङ सुरु भयो। तर म चाहिँ अनौपचारिक गायकको रूपमा गाउँमा गाउँदै हिँड्थेँ, औपचारिक थिएन। त्यहाँ अलिकति औपचारिकता होइन क्या, नेविसङ्घको क्याम्पसको सचिव हो भन्ने किसिमले हिँडियो त्यतिखेर, होइन। त्यो भएको हुनाले अब पछिल्लो समयमा दर्शक श्रोताहरूले बुझ्दाखेरि कलाकारिताको लोकप्रियतालाई चाहिँ राजनीतिमा बजाउनु खोज्यो भन्ने किसिमको कुराहरू पनि सोचाइ पनि आउन सक्छ। त्यसो होइन, राजनीतिमा होइन, किनकि राजनीति यस्तो चिज हो कि सबैमा चाहिँ जता पनि सोच्न मिल्ने क्या। राम्रोतिर सोच्न नि मिल्यो त्यही प्रसङ्गलाई। तर राजनीति गर्ने मान्छेलाई म्युजिक क्षेत्रमा त्यति सहजै स्वीकार गरेको देखिँदैन, होइन। जस्तो फलानु पार्टीको नेताले गीत गाएको हो भनेपछि त्यो गीत लोकप्रिय हुने चान्सेस र एउटा स्वतन्त्र कलाकारले गाएको गीत लोकप्रिय हुने चान्सेस, त्यसमा बढी के देख्नुहुन्छ तपाईँ? कलाकारले गाएको हुन्छ पक्कै पनि। किनकि मैले रियल्ली भन्नुपर्दा म त दुईटा हातमा दुईटा झोला, एउटा हातमा कलाकारिता हो, एउटा हातमा मेरो राजनीति हो बचपनबाटै। तर चाहिँ मलाई चिनेको कलाकारिताबाट हो, राजनीतिबाट होइन। त्यो भएको हुनाले दर्शक श्रोताले ममाथि जे मूल्याङ्कन गर्नुभएको छ उहाँहरूको लागि सही हो। अरू कुराहरू त बिस्तारै मेरो इतिहास, मेरो जीवन। दर्शकले अहिले चिनेको भर्खरै राजनीतिमा प्रवेश गरेको भनेर चिने। तपाईँले भनेको अब ब्याकग्राउन्ड त राजनीतिमा स्कुल पढ्दादेखि, क्याम्पस पढ्दादेखि अहिलेसम्म निरन्तर हजुर राजनीतिमै हुनुहुन्छ। तपाईँले भनेको जस्तो दुईटा झोला बोकिराख्नु भएको छ। हजुर। तर दर्शकले भनेको जस्तो कलाकारितालाई अथवा आफ्नो कलाकारितामा पाइएको लोकप्रियतालाई राजनीतिमा बजाउन खोजेको कुरा चाहिँ कति जायज हो? सही हो कि होइन? त्यो नेपालको अहिलेसम्ममा कलाकारले गरेको राजनीतिक अवस्था र कलाकारले गरेको राजनीतिक जति पनि एउटा पदीय एउटा हैसियतमा राजनीति गर्नुभएको छ उहाँहरूको चाहिँ त्यो चाहिँ भूमिका हेर्दा जनताले भनेको कुरो ठिक हो। तपाईँको हकमा मैले त भल्लो बनाउने हो भोलि, म भएको छैन। म कुनै दिन भएँ भने त्यो कुरा चाहिँ तर सबै कलाकारले राजनीति गरे जस्तो कलाकार हुन मलाई मन छैन। कलाकारबाट राजनीति गरेपछि कलाकारिता छोड्ने, आफूले साधना मात्रै गर्ने, जस्तो तपाईँ त गायक हुनुहुन्छ, गीत गाउन छोड्ने कि कस्तो? होइन, मेरो यो दुइटै मैले भने नि दुईटा हातमा म माचुन्जेल। जस्तो अब त राजनीति तपाईँ गरेपछि एउटा पिक ठाउँमा पुग्ने कोसिसमा हुनुहुन्छ नि त। जस्तो कङ्ग्रेसको केन्द्रीय सदस्य लड्नु भएको थियो। हजुर। कङ्ग्रेसको केन्द्रीय सदस्य लड्ने र त्यो जितेको भएदेखि हजुर तपाईँसँग दुईटै क्षेत्र सँगै हुन सक्थ्यो कि सक्थेन? मजाले होइन। म हजुरलाई यो भन्छु, भोलि म कुनै राज्यको चाहिँ एउटा चाहिँ सार्वजनिक एउटा चाहिँ पदभार मैले ग्रहण गरेँ, जिम्मेवारी पाएँ भने मेरो कलाकारिता यो चाहिँ मेरो कस्तो छ भने एउटा खुट्टा नभए दुईटा खुट्टा हो क्या। म मान्छे हुँ नि, मेरो लागि मेरो जिन्दगी राजनीति र कलाकारिता दुईटा खुट्टा हो मेरो। तर जस्तो कलाकार चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने आम मान्यता छ नि, त्यो ख्याल गर्नुभएको छ? त्यो अहिलेसम्मको हिजोबाट आजसम्मको एउटा चाहिँ परिदृश्य हेर्दा उहाँले सही भन्नुभएको छ। तर भोलि त्यो फरक हुन नि सक्छ नि त रिजल्ट। सबै कलाकार एउटै सोचाइले राजनीतिमा आएको हुँदैन।
हैन। यो त स्वतन्त्र रूपमा कलाकार बनिराख्न, सबैले स्वीकार्य कलाकार भइराख्न चाहिँ सकिन्छ जस्तो लाग्छ कि लाग्दैन? हैन, मैले भनौँ न, मैले यो कलाकारिता र राजनीति मेरो लागि चाहिँ दुईटा पाइप हुन्। एउटा पाइप नजिकै जोडिएर हिँडेको छ, जस्तो समानान्तर प्लस माइनस एउटा तारभित्र हिँड्छ नि, तपाईँले समानान्तर हिँडिरहेको छु। प्लस माइनस छोइयो, दुईटा प्लस माइनस जहाँ छोइए पनि तिनीहरूको चाहिँ केही न केही रिजल्ट फर्काउँछ नि। तर मेरो राजनीति पनि एउटा नेगेटिभ धारमै जान्छ, एउटा पोजिटिभ धारमै जान्छ। बोल्न पर्ने कहाँ हो, म त्यहाँ गएर त्यतिखेर जोड्छु, जोडेर अनि म बोलाउँछु। कस्तो बोलाउँछु त्यो मेरो कला हो। र म अहिले के भन्छु भने कलाकारले राम्रा गीत सिर्जना, राम्रा कृतिहरू, राम्रा कलाकारिताभित्र पर्ने सबै चिजहरू एउटा चाहिँ मात्रै सिर्जना गर्दैन, उसले समृद्ध समाजको पनि परिकल्पना गर्न सक्छ, सिर्जना गर्न सक्छ कलाकारले, हैन। त्यो एउटा चाहिँ ममा एउटा चाहिँ भित्र अन्तर आत्मामा भएको एउटा चाहिँ त्यसलाई के भन्छ, एउटा तत्त्व तन्तु, जे हर्मोन भनौँ, अब सोचाइ भनौँ, जे भन्दा पनि त्यो हो, हैन। अब यसलाई चाहिँ मैले मान्छे कसरी आयो होइन कि कसरी गयो त हो नि, हैन। उसको पर्फर्मेन्स कस्तो रह्यो, बस आउँदा उसले काम गर्दाखेरि लगभग पृथ्वीमा मान्छेको इन्ट्री एकै किसिमको छ। जस्तो यहाँनिर म थोरै जोडिहालेँ, हाम्रोमा चाहिँ जस्तो पार्टीको गीत कसैले गाइहाल्यो भने, हजुर, पार्टीले प्रमोट गर्ने गरी कुनै गीत गाइहाल्यो भने त्यो एकदमै स्वतन्त्र कलाकारका रूपमा उसले पहिचान बनाइरहेछ, र पनि पार्टीको गीत भइदोए गायो भने त्यो प्रति हेर्ने दृष्टिकोण त तपाईँले देखिराख्नु भएको छ। व्यवसायताका उदाहरण 4-5 वर्ष यताका, होइन, केही कलाकारहरू, चर्चित कलाकारहरू कसैले पार्टीको गीत गाएकै कारण कलाकारहरूमाथि एक खालको समाजले हेर्ने विभेदपूर्ण दृष्टिकोण बनेको जस्तो देखिन्छ। मलाई यस्तो लाग्छ, गीत गाएरै मात्रै पनि केही फरक स्वभावले हेर्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ, र गीत गाएर पनि त्यसको चाहिँ व्यवहारले पनि फरक पार्छ। उसले चाहिँ कसरी एउटा राजनीतिमा लागेको छ, राजनीतिको उद्देश्य के छ। मेरो त मेन पहिलो उद्देश्य भनेको राजनीतिमा लाग्नुमा नेपालको कलाकारिताको चाहिँ अवस्था के छ, अहिलेको कलाकारको अवस्था के छ, सधैँ यही रहने हो। त्यही हाम्रो छिमेकी देश भारतको कुनै कलाकार सेलिब्रिटी कुनै देशमा गएर मजदुर बनेको छैन होला, सायद जान केटाडी पाल्नकै लागि। यही हाम्रो चाहिँ छिमेकी चीन छ, त्यहाँको कुनै राष्ट्रिय सेलिब्रिटी गएर कुनै देशमा चाहिँ घरमा चुलो बाल्नकै लागि जान केटाडी बच्चा बच्चीको चाहिँ एउटा चाहिँ हर छोप्न कहीँ मजदुरी गर्नु परेको छैन होला। हामीलाई किन परिरहेको छ यो कुरो? पहिलो कुरो कलाकारले यो कुरा पनि अबुझ्न जरुरी छ। मेरो चाहना, मेरो इच्छा भनेको एउटा, म राजनीति नै गर्ने यो मात्रै होइन, मेरा धेरै विचारहरू छन्, सोचाइहरू छन्। म भोलि तपाईँले गर्ने राजनीति जस्तो विभिन्न देशको उदाहरण दिनुभयो नि, त्यसरी एउटा कलाकारले चाहिँ श्रमिक हुन अथवा अर्को देशमा गएर फेरि परिश्रम गर्न, वाचम्यान भएर बस्नु नपरोस् भनेर समग्र कलाकारिता क्षेत्रको उत्थानका लागि कि तपाईँको आफ्नो व्यक्तिगत उत्थानका लागि? मेरो लागि होइन, मेरो लागि त म अहिलेसम्म जति कलाकारितामा छु, एउटा चाहिँ जिन्दगी चाहिँ एउटा चाहिँ विकल्प हो जिन्दगी, र एउटा चाहिँ एउटा प्रयास, एउटा सोचको सफलताको लागि सोचलाई एउटा चाहिँ गन्तव्यमा पुर्याउने एउटा प्रयास पनि हो जिन्दगी, होइन। त्यो भएको हुनाले चाहिँ मेरो लागि मात्रै होइन, मेरो लागि ठिकै छ। म जस्ता कलाकार धेरै जन्मेर धेरै बितिसक्नुभयो। धेरै चाहिँ हामीले चाहिँ अहिले चाहिँ रेडियो नेपालको उसमा खोज्यौँ भने धेरै चाहिँ 150 वर्षको नेपालको गीत सङ्गीतको इतिहास छ, रेकर्डेड भनौँ न। मेरो त्यो चाहना होइन, म दुःख गरिराखौँ, तर चाहिँ नीति निर्माण गर्ने ठाउँमा अब कलाकार सधैँ माग्ने ठाउँमा बस्ने होइन, दिने ठाउँमा नै कलाकार हाम्रोमा चाहिँ। र थोरै सकेँ मैले कलाकारलाई अब नेपालका कलाकारहरू प्रतिभा, त्यस्तो विलक्षण प्रतिभाहरू, सपुतहरू युगमा एउटा जन्मिन्छ, एक शताब्दीमा एउटा जन्मिन सक्छ। बिपी कोइराला जन्मेपछि अर्को बिपी कोइराला जन्मिन सकेको छैन तत्काल। 70 वर्ष, कतिले एक बार 100 वर्षको फेरि भइसक्यो, होइन। भने पृथ्वीनारायण शाह जन्मेको कहिले हुनुहुन्थ्यो, गौतम बुद्ध जन्मेको कहिले, भानुभक्त जन्मेको कहिले, लक्ष्मीप्रसाद देवकोटा जन्मेको कहिले, होइन। त्यस्तै नारायण गोपाल जस्तै गायक जन्मन युग गर्नुपर्छ। हिजोका गायिकाहरू बच्चु कैलाशदेखि गायिका तारा भनौँ धेरै हुनुहुन्छ, मलेवा देवीदेखि लिएर उहाँहरू पनि त कति राम्रा कलाकारहरू, जो फेरि जन्मनै नसक्ने कलाकारहरू एउटा सफलता चुमेर पनि त देशमा हुनुहुन्न नि त।
सायद उहाँ देशमा भएको भए कला संस्कृतिलाई घाटा त पर्ने थिएन होला नि, साहित्यलाई घाटा पर्ने थिएन होला। उहाँले चाहिँ यहाँ गर्नुहुन्थ्यो नि, तर अहिले देशमा हुनुहुन्न, उहाँ विदेशमा हुनुहुन्छ होइन। उहाँले जति दिन पर्थ्यो त्यो चाहिँ दिन सक्नु भएको छैन। त्यो पनि त नेपाली लोकसङ्गीतलाई, नेपाली साहित्यलाई, नेपाली कलाकारितालाई घाटा हो। मेरो चाहना के भन्छ, अब चाहिँ कलाकारले कलाकारको भविष्य नेपालमा देख्न पाउनुपर्छ। 2-4वटा गीत गाएर अब यति भएपछि मलाई राम्रो देशको भिसा लाग्छ, एक्स्ट्रा अर्डिनेरीबाट लाग्छ, अथवा युरोप लाग्छ, अथवा अमेरिका लाग्छ भनेर एप्लाई गर्न त कलाकार नदुखोस्। यहाँ मैले एउटा कुरा याद गरेँ, जस्तो कलाकारहरू चाहिँ अहिले उसको गीत कस्तो भयो भन्ने भन्दा पनि, अथवा उसको पर्फर्मेन्स कस्तो भयो, उसले दिएको म्युजिक अथवा शब्द अथवा स्वर कस्तो भयो भन्ने भन्दा पनि उसले कतिवटा अवार्ड पायो भन्ने कुराको बढी हिसाब किताब हुँदो रहेछ। त्यो तपाईँले भनेको जस्तो भिसा लाग्नलाई सजिलो होइन, मजबुरी छ, मजबुरीले हो त्यो, रहर होइन। उसलाई चाहिँ यहाँ कलाकारहरूले सँगैका साथीहरूले गीत गाएर मेला महोत्सवमा हिँडिरहँदा विदेशमा गएको कलाकारको मन ड्युटी गर्दा रमाएको छैन। उसले त त्यही चाहन्थ्यो, त्यही खोज्थ्यो र मन बुझाउँछ एउटो। हिजो त यिनीहरू जस्तो म पनि 2-4 दिन त्यहाँ हिँडेकै थिएँ, यी पनि म जस्तै आउने हुन्, आखिर त आउँछन् नि भने ढुक्क एउटा मन बुझाउँछ। लास्टमा 2-4 वर्ष गर्छ, त्यो पनि आउँछ। हाम्रोमा जस्तो जीवनयापनको समस्या कलाकारमा अथवा धेरै क्षेत्रका श्रमिकहरूमा पनि जीवनयापनको समस्या छ, गरिबी छ होइन, अत्यन्तै गरिबी छ। त्यो गरिबी कलाकारमा पनि छ भनेको उनीहरूले जे आफ्नो प्रोडक्ट दिन्छन् अथवा सङ्गीतका लागि जुन योगदान गरिरहेका छन् त्यो अनुसारको रिटर्न पाउन सकेका छैनन्। यो त धेरै कलाकारको समस्या, एउटाको मात्रै समस्या होइन नि, धेरै कलाकारको समस्या हो होइन। धेरै कलाकार भन्नाले जुनसुकै प्याटर्नको पनि, जनराको पनि, अनि जुनसुकै क्षेत्र, आर्टभित्र सबै कलाकारको समस्या, मूर्ति चित्र आर्टभित्र पर्ने सबै। अब सबै कलाकारको समस्या त्यही हो भने त यो त सामूहिक रूपमै यसको उपाय खोज्नुपर्ने होला, हाउ टु सर्भाइभ। होइन, मैले एउटा मेरो आफ्नो बनाएको छु, त्यो पनि सामान्य देशमा धेरै भत्ताहरू सुविधाहरू छन् अहिले। ज्येष्ठ नागरिकदेखि लिएर अपाङ्गदेखि लिएर जनआन्दोलन घाइते, जनआन्दोलनमै सहभागी नभएका मान्छेहरूले पनि थोरै भत्ता पाउनु भएको छ। उहाँले त खुसी हुनुभएको छ, त्यो पनि ठिक छ। तर उहाँले पाएको रिस होइन, पाउनुभयो राज्यको पैसा, कता कता भ्रष्टाचार गरेर जाने पैसा थोरै आएको होला, ठिक छ। तर एउटा देशमै बसेर मैले 500 गीत गाएँ, मैले लगभग 150-200 गीत म्युजिक भिडियो गरेँ होइन। यहाँ म त थोरै गाउने मध्येमा पर्छु। यहाँ त 5000 गीत गाउनु भएको छ, 5000 गीत लेख्नु भएको छ, 5000 गीतमा अभिनय गर्नुभएको छ होइन। उहाँले त्यति गीतहरू गर्दा खर्च कति लाग्छ? एउटा गीतलाई मोटामोटी 5 लाख रुपियाँ लाग्छ। अहिलेको बजार हेर्ने हो सामान्य रेकर्डिङ गरेर निकाल्छ, प्रोडक्सन कस्ट 5000 गीत इन्टु 5 लाख गर्नु पर्यो। 500 गीत इन्टु 5 लाख, त्यो त नेपालमै लगानी भएको कुरो हो। नेपालमा कि क्यामेराम्यानले लियो होला, कि चाहिँ एरेन्जरले लियो होला, त्यो कि लाइटम्यानले लियो होला, कि चाहिँ कलाकारले ड्रेसअपदेखि सबै कुरा, त गाडीले ड्राइभरले लियो होला, घान्सामा गयो होला, नेपालमै भएको लगानी हो नि त। त्यसले त नेपाली कलालाई त सपोर्ट गरेको छ नि त होइन। राज्यले सपोर्ट गर्नु पर्थ्यो भन्ने आशय हो मलाई लाग्छ। अब स्रष्टा सम्मान भत्ता हुनुपर्छ। स्रष्टा त हाम्रोमा हरेक दिन 2-4 जना थपिँदै होइन, हरेक दिन 2-4 जना मात्रै होइन, हरेक दिन त दर्जनौं गीत त नयाँ रेकर्ड नै हुन्छ भने क्राइटेरिया चाहियो नि। कति गीत गाएको, म गाएको भने मिनिमम 500 गीत, जिन्दगीभरि मैले 400 गीत अथवा 300 गीत मैले रेकर्डिङ गरेका, तपाईँलाई 300 गीत ल्याएर मैले यति गीत गाएँ, भिडियो गरेँ, मैले दिएँ भने सुन्नुहोस्, 300 गीत रेकर्डिङ गरेर पुर्याउनु पनि त सानो छैन नि त। 300 गीत रचना गरेर रेकर्ड गर्न पनि त सानो छैन। एउटा जिन्दगी खर्च गर्नु पर्यो त्यसमा। 300 गीत 250 गीत म्युजिक भिडियो गर्न पनि त सजिलो छैन नि त। त्यति दुःख गरेर नेपालमै केही गर्छु भनेर बस्छ भने, अथवा साहित्य लेखेका बुकहरू, कति बुकहरू निकाले त, 20वटा बुक निकालेको, 5वटा बुक निकाले, अथवा फिल्म कति बनाए त, यति फिल्म खेलेको, अथवा यति निर्माण गरेको, यति फिल्म खेलेको, यति पटकथा लेखेको, यति संवाद लेखेको, यो त सबै सेक्टरमा छ नि त। हामी त खोज्ने हो। त्यो क्राइटेरिया पुगेर मापदण्ड पुरा गरेपछि एउटा सामान्य कलाकारलाई अथवा एज त 50 वर्ष माथिबाट दिउँ नि त, ल त्यो भने दुःखै गरोस्। आफ्टर 50 पछि कति नभए स्रष्टा सम्मान भत्ता थोरै भए पनि उसको लागि हौसला स्वरूपै 5बाट सुरु गरिदियो हुन्छ, 10बाट सुरु गरिदियो हुन्छ। त्यस्तो कलाकार नेपालमा खोज्यो भने 4-5 हजार कलाकार पनि छैन, पुग्दैन होला अहिले फिलहालमा पनि होइन। भनेपछि 4-5 हजारलाई मासिक 10,000 रुपियाँ त राज्यले छुट्याउन सक्छ नि त। त्यो सुरुवात भएपछि त 15को लागि त आफैले पनि लड्छ, आन्दोलन गर्छन्।
आइरहेको भत्ता 100 नभए 200 भनेर त वृद्धहरूले पनि त आन्दोलन गर्ने बेला आउँछ नि त। 500 पुगेछ, 5000 कतिमा पुग्यो, कतिबाट सुरु भएको भत्ता हेरौँ न अहिले। कलाकारको सम्मानका लागि, उनीहरूको जीवनयापनको सहजताका लागि एउटा राज्यले त्यो गर्नु पर्छ। त्यसको लागि अन्तर्राष्ट्रिय कुनै सांस्कृतिक त्यस्ता एसोसिएसनहरूसँग जोडिएर अथवा राज्यसँग चाहिँ नेपाल भारत भने जस्तो नेपाल बङ्गलादेश, नेपाल पाकिस्तान बजेट त हामीले अन्तबाट खोज्न पनि सक्छौँ। ठुल्ठुला एनजिओ आइएनजिओहरू चलिरहेका छन्, विभिन्न ठाउँमा गएको छ, कता गएको छ थाहा छैन नि त होइन। तर हामीलाई पनि थाहा हुँदैन, पैसा आएर कति प्रोजेक्टहरू चलिरहेका छ अरबौँका, हामीलाई थाहा छैन नि त। एउटा कलाकारले त्यो लियो त राज्यलाई चाहिँ एउटा राज्यको माध्यमबाट ती कुराहरू ल्याएर पनि त हामीले संस्कृतिमा लगानी गरेर भोलिका कलाकारहरूलाई हामी चाहिँ ती अद्भुत कलाकारहरूलाई पलायन हुनबाट बचाउन सक्छौँ नि त। तर कलाकारमाथि त ब्लेमै लाग्ने गरेको छ नि, संस्कृति बिगारेको ब्लेम लाग्ने गरेको छ, बिजनेस गरेको, त्यो पनि खराब बाटोबाट बिजनेस गरेको ब्लेम लाग्ने गरेको छ। ठ्याक्कै सच्चा अथवा आफ्नो मौलिकता नै बसाएको, संस्कृति नै बसाएको भन्न लायक कलाकारहरूलाई कसरी क्याटेगोराइज गर्न सक्छ सरकार? यो त फेरि यहाँनिर पनि चलखेल हुन्छ। होइन, त्यस्तो होइन नि। सबै कुरामा हामीले चाहिँ फोहोर त कहाँ छैन र? फोहोर नभए त माछा पनि बाँच्दैन पानी, सँगै मात्रै पानी त के खाएर बाँच्ने एउटा माछा होइन र? फोहोर त चाहिन्छ, तर फोहोरभित्र हिरा खोज्ने हो नि त होइन। अब सबैको स्वभाव सबैको सोचाइ एउटै हुन्न नि त। अब चाहिँ मान्छे स्वभाव बानी भएर त बिस्तारै बनाउँदै जाने हो नि त, आफूले आफूलाई चाहिँ सुधार्ने हो नि त। मान्छेले तिखार्न पो मिलेन होइन, मान्छे सोझाउन पो मिलेन, तर स्वभाव सोझाउन, स्वभाव तिखार्न, मुडो स्वभाव, नबुझ्ने स्वभाव बुझ्ने बनाउन त सकिन्छ। त हामी कखरा लेख्न जान्दैन देऊ नि त, बोल्न जान्दैन देऊ नि त। बोल्न जान्ने हो, सिक्न जान्ने हो, मान्छेले अब सिक्दैन बुढो भयो भन्छ होइन। मर्नभन्दा 5 मिनट अगाडि पनि सिक्न सकिन्छ, सकिन्छ। सिकाइ कहिले सकिँदैन, सिकाइ सकिँदैन। यो त्यो सिक्ने कुरा हो। अर्का हाम्रो नेपालमा सबैभन्दा अहिलेको सबैभन्दा सुगन्ध भन्छु राजनीतिमा अथवा सोसियल साइडहरूमा एउटा सुगन्ध छ, त्यो हुनै हुन्थेन। त्यो दुर्गन्ध हो त्यो खास, तर सुगन्ध जस्तो भइसक्यो। आलोचना गर्ने, घृणा गर्ने, गाली गर्ने, होच्याउने, यी कुराहरू, खुरापाती गर्ने, ढाँट्ने, छल्ने। गायकको रूपमा फेसबुकमा अथवा सोसियल साइटहरूमा तपाईँले आफ्नो फोटो अथवा नयाँ गीत हाल्नुभयो भने हजुर तपाईँको म फ्यान हो, ग्रेटेस्ट फ्यान अथवा यताउता थुप्रै चिज कमेन्टमा आउन सक्छ। तपाईँ नेता भएर फोटो हाल्नुभयो भने तपाईँलाई गाली बर्सिन थाल्छ त्यहाँ, तर गाली छैन अहिलेसम्म, तपाईँको हकमा छैन। मैले आफूले तर मार्ने गरे सुन्ने बाबुआमाले सबैभन्दा बढ्ता गाली गर्ने बाबुआमाले हो, सबभन्दा माया गर्ने बाबुआमाले हो होइन। त भक्लक्क मर पनि भन्नुहुन्छ बाबुआमाले, मर भने होइन नि त। मैले यस्तो गाली चाहिँ अहिलेसम्म भगवान् कृपाले दर्शक श्रोताहरूले त्यो चाहिँ मलाई त भनेर अहिलेसम्म चाहिँ एउटा गाली गर्नुभयो। राजनीतिमा गइसकेपछि त गालीको लागि तयार भएर जानुपर्छ होइन। यस्तो हुन्छ नि, कतिले बुझेर गाली गर्छ, नबुझेको पनि गाली गर्ने चलन छ क्या हाम्रोमा। त्यो नबुझेर गाली गरेकालाई अलि पछि बुझ्छ नि त भनेर अलि धैर्य पनि गर्नु पर्यो, उत्तर दिइहाल्न पर्छ, बोलिहाल्न पर्छ भन्ने छैन नि त। बिस्तारै महसुस गर्छ मैले यो दिन फलानाले यस्तो गलत कमेन्ट गरेको थिएँ, अहिले आएपछि तर त्यो कमेन्ट ठिक रहन्छ नि, महसुस गर्न दिनु पनि त राम्रो हो नि त। तर किन लाग्छ तपाईँले गाली किन गर्छन् मान्छेहरूले? त्यस्तो धेरै नेताहरूले किन गाली गर्छन् जस्तो लाग्छ? हाम्रो गुरु नेतै हो, गालीको गुरु गुरु नेता, गालीको आलोचनाको जस्तो के भन्नु पर्यो त, आलोचनाको गुरु नै हो। ल ठिक छ, तर त गुरुहरू पनि छन् त जसले आलोचना नगर्न भनेर सिकाउनु। तपाईँले पनि भन्नुभयो सुध्रिन्छन् बिस्तारै भनेर, यस्तो कुरा किन सिक्दैनन् मान्छे? होइन, समय आउँछ। मान्छे त्यत्तिकै यसरी बोल्न लेख्न जान्ने भएको होइन, ढुङ्गेबाट आएको। हामी यत्रो महलमा अहिले क्यामेरामा छौँ नि त, यो थिएन नि त पहिला त। समय ल्याउने हो नि, समयक्रमले पोजिटिभिटी लिएर ल्याउने होइन, हामीले चाहने आउने हो होइन। अब चाहिँ मलाई लाग्छ गाली गरेर, अब अहिलेको समाज भनेको अझ राजनीतिक सहर त, बसेको ठाउँमा माइक्रोफोन, बसेको ठाउँमा सिसी क्यामेरा नजरिएको ठाउँ हुँदैन राजनीतिक सहरमा। तर ठुल्ठुला विकसित संसारका सहरहरूमा जहीँ त्यहीँ सिसी क्यामेरा माइक्रोफोन नहुन सक्छ, तर राजनीतिक सहरमा त जहीँ त्यहीँ माइक्रोफोन र सिसी क्यामेरा, बसेको ठाउँमा माइक्रोफोन हुन्छ, तलब माइक्रोफोन हुन्छ, भित्ताको कान हुन्छ भने हाम्रो एउटा पुरानो उक्ति हो, त्यो छ। त्यो भएको कुराले राजनीतिमा त यी अहिलेसम्म चाहिँ
अघि मैले भने एउटा देशको प्रधानमन्त्री गएर 50,000 जना मान्छेको बिचमा त्यहाँ त 2 वर्षको दुधी बालखादेखि काखे बालखादेखि लिएर 80-90 100 वर्षको 105-10 वर्षको मान्छेहरू त्यो सभामा हुन्छ। मर्नु गरेर एउटा तलोद हुन्छ प्रधानमन्त्रीले हैन। त्यहाँको तल्लोकोले शिक्षा के ठुलो भएपछि गाली गर्ने छ। गाली थपडी खाइदो रहेछ गाली वा राजनीति भनेको त गाली गर्ने छ भन्ने एउटा प्रशिक्षणै जस्तो लाग्छ मलाई त। पहिलो कुरो यो कुरा हामीले चाहिँ चित्त नबुझेको कुरा व्यक्त गर्ने शैली पनि त फरक छ नि त हैन। यसो गर्नुभयो फलाना नेताजीले यो नगरेर यस्तो गरिदिनु भएको भए जनताले रुचाउनुहुन्थ्यो होला, कस्तो लाग्छ जनताले उहाँले महसुस गर्नुहुन्छ भन्नु र फलाना चोर हो फलानाले खा त्यहाँ भ्रष्टाचार गरेर भ्रष्टाचार हुने क्षेत्र होस् नहोस् भन्नेले पनि त्यसरी भन्छ। भाषण गर्नेले नेताले दुईटै कुरा गर्दा रहेछन्। प्रसङ्ग त्यही आइहाल्यो, भ्रष्टाचार गर्यो भन्ने पनि अनि गरेको छैन भनेर बचाउ गर्ने पनि। त्यो हामी अलि राजनीतितिर ठिक छ केही छैन। यो बिचमा गायकलाई स्टुडियोमा ल्याएपछि गीत सुन्न पाइन्छ नि मजाले, एउटा सुनौ अनि त्यसपछि 59 सालमा बजारमा आएको मेरो रचना सङ्गीत रहेको गीत विमलराज छेत्री भन्ने हजुरको पुरानी बल्लै भयो भेटा है। बल्लै भयो भेटा। हे नदेखेको मायालाई धेरै भो आजै भेट्ने रेको हेरै भो बल्लै भो भेटा बल्लै भो भेटा हाँसे देऊ बोली देऊ खोली मन पेटा। छोटो मात्र अलि होचुकत भएका कलाकारहरूलाई खेलाएर यो गीत बजारमा ल्याउनु भएको हो। एकदम हाम्रो लोकनाथ ढकाल दाई, लक्ष्मी ढुङ्गाना बहिनी उहाँले अभिनय गर्नुभयो, निकै राम्रो चल्यो। त्योसँगै रानीघाटैमा यस पछाडि ए हजुर यस पछाडि अनि यस पछाडि त्योभन्दा अगाडि जापान टोकियो नि यस पछाडि बिस्तारै ओपनिङ चाहिँ मलाई दर्शक श्रोता सामु चाहिँ लोकगायक भनेर परिचित गराएको गीत बल्लै भयो भेट हजुर। त्यसपछि सुपारी चाम्रो, बुट्टे रुमाला त भर्खरै तपाईँको पछिल्लो समय सबैभन्दा बढी सम्झिने गीत चाहिँ बुट्टे रुमाला। पछिल्लो समयको यो 67 पनि 65बाट 68 को जुन यो 12-13 वर्षको पिरियडमा 65 सम्म को गीतहरू मेरो हिमालसितै छ। औँठी स्वयंवरको त्योभन्दा अगाडि 64मा सुपारी चाम्रो नि भयो। मेरो 67-68 2 वर्ष अलिकति बजारमा मेरो लोक शून्यता जस्तै भयो। किन हराउनु? जिन्दगी हो नि यो नेप्से सधैँ माथि हुँदैन, कहिले हरियोमा हुन्छ कहिले रातोमा हुन्छ। त्यतिखेर म रातोमा पऱ्यो, मेरो जिन्दगीको नेप्से। अब किन पऱ्यो भन्ने कुरा अब सेयर बजार किन आइरहन्छन् भनेपछि सेयर बजार किन घट्यो मेरो त्यतिखेरको आफ्नो पर्सनल नेप्से घट्यो। त्यो भएर अगाडि आउन सक्नु भएन त्यहाँभित्र विविध। तर कतिपय त त्यसरी घटेपछि फेरि माथि आउन त धेरै गाह्रो हुन्छ नि, आउनै नसक्ने पनि देखिएको छन्। कतिपय चल्दै कलाकारहरू हराएको, त्यसरी हराउनु चाहिँ किन रहेछ? मनोबल कमजोर, आत्मबल, मन हार्यो। तर चल्नै गाह्रो भयो भने त अनि मन होइन अरू कारणहरूले पनि कलाकारले ठ्याक्कै पेसै छोड्ने अथवा गाउनै छोड्ने, तपाईँले अघि भन्नुभएको जस्तो रियाजै छोड्ने, साधना छोड्ने, त्यस्तो हुन्छ होइन? हाम्रो एउटा समाज छ क्या, कुन फ्याक्टरले बढी असर गर्छ? हामी विवाह गर्छौँ, धेरै जस्तो कलाकारहरू हेर्नुहुन्छ, अधिकांश कलाकारहरू एउटा अविवाहित पिरियडमै बढी चलेका छन्। चाहे लेडिसपछि जोडियो अनि चाहिँ सासू ससुरा भए अनि धेरै कुरा हुन्छ, अनि चाहिँ परिवार रुचिले काम गर्छ। अनि त्यस पछाडि ज्वाइँको त भिसा लाग्छ अमेरिकाको, यति भएपछि त भनेर छोरीतिरबाट सुरु हुन थाल्छ है, उसले जामका जाम भन्न थाल्छन्। अनि सबै साथीहरू चाहिँ गएर बन्दोबस्त गरे हुन्छन्, यताउति गरे हुन्छन्, दुःख पाउँछ। अहिले भएका बेला जान पाउँदा गएको छैनस्, भोलि जान नपाओस् भन्छन्। समाज छ नि त, हामी त अभावमा छौँ नि त। हामीलाई बिहान बेलुकी त हरेक दिन त हामीलाई सामान्य आधारभूत आवश्यकताले पो दकुराएको छ। समाजलाई चाहिँ ठुलो घर चाहिएको छ, गाडी चाहिएको छ, गीत गाएर क्यारो र विमलले केही गरे होइन। हामीसँग अस्ति 5000 सापट्टि माइत अलिकति त्यो भइरहेको छ। हाम्रो पिताजीले भन्नुहुन्थ्यो भित्र खाने पिठो छैन, बाहिर झालेर माल।
नेपाली कलाकारिता लगभग अब यो अवस्थाबाट माथि आएको छ। 15 वर्ष 20 वर्ष पछाडि त नेपालका धनी मानीको काउन्ट गर्दा सेलिब्रिटी पर्छ, कलाकारहरू पनि पर्छ। पत्रकार डिजिटल युगले चाहिँ अलि बढी सहज बनाएको छ कलाकारलाई हैन, अथवा आउने कुराहरू के आउँछन् भोलिका दिनमा। अब भोलि त के आउँछ ठ्याक्कै तपाईँले अब कलाकारलाई अप्ठ्यारो छ भनिराख्दाखेरि राजनीतिमा पनि हुन्छ, सँगै जोडेर हेरौँ न, अरू क्षेत्र पनि अप्ठ्यारोमा छन् जस्तो लाग्छ तपाईँलाई? छ नि, म त एउटा भने नि कलाकार क्षेत्रमा काम गरिरहेका, त्यसमा अब आर्ट बाहेकका क्षेत्रमा कि सबै क्षेत्र बलिएको भइदिएको भए कलाकारिता नि बलियो हुन्थ्यो नि। त्यसको असर त कलाकारितामा पनि पर्छ नि त। एउटा मात्रै क्षेत्र कमजोर होइन नि त, राज्यका सबै अङ्ग शिथिल एउटा चाहिँ कस्तो कोर्ना लाए जस्तो छ र त कलाकारिता पनि कोर्ना लाए जस्तो भएको छ। आलस्य भन्ने के भन्ने थकान महसुस हुने आलस्य। त्यही भएर म एउटा कलाकार भएको हुनाले बढी मैले कलाकारिताका दुःख सुख बुझे आउन सक्छु हैन। यस्तो त जहीँ तहीँ छन्। एउटा नेपालको राष्ट्रिय खेलाडीको अवस्था र एउटा इन्टरनेसनल गेम खेल्न जाने नेपाली खेलाडीको अवस्था र जर्मन जापानबाट अन्तर्राष्ट्रिय खेल खेल्न जाने खेलाडीको अवस्था हेरौँ। अमेरिकाको कुनै विश्वविद्यालयमा चाहिँ पढाउने प्रोफेसरको अवस्था र हाम्रो त्रिभुवन विश्वविद्यालयमा पढाउने प्रोफेसरको अवस्था हेरौँ। विदेशकै ड्राइभरको ट्याक्सी चलाउनेको अवस्था नेपाल, यो त जहीँ तहीँ छ नि त, भिन्नता छ नि त। त्यो किन त तिनी सबै कमजोर हुँदा कलाकारिता नै कमजोर भयो। अब मैले यसमा चाहिँ हरेकले राजनीतिमा त सबै क्षेत्रको मान्छे छ नि त, तर यसमा चाहिँ जस्तो अरू थुप्रै क्षेत्रहरू छन् जस्तै चाहिँ सेवा बापतको शुल्क लिन्छ होइन, कलाकारले सेवा बापतको शुल्क त पाउँदैन नि? पाउँछ। कस्तो सेवा? तपाईँले एउटा गीत निकाल्नुहोस्, तपाईँको कर्म नै सेवा भयो नि त एक हिसाबले। तपाईँको गीत अनुसारको तपाईँले शुल्क लिन सक्नुहुन्न, पाउनुहुन्न। डिजिटल केही फोरमहरूबाट पैसा लिनु होला, नभए तपाईँको गीत जति ठाउँ बजाएको छ, जति मान्छे तपाईँको गीतमा नाचे, उनीहरूले नाचे बापतको त पैसा तिर्दैनन्। नाच्दाखेरि खाएको स्न्याक्सहरू अरू चिजको पैसा उनीहरूले पे गर्छन्, त्यो नाच्दाखेरिको गीत बजेको त पैसा पे गर्दैनन्। त्यसले पनि त्यसको पनि मारौँ कलाकार होइन। मैले त्यस्तो भन्छु, मथिम भएको सिर्जना मैले जबसम्म चाहिँ पब्लिस गर्दिनँ त्यो मेरो हो। जब मैले पब्लिस गर्छु नि त्यो मेन ओरिजिनल चाहिँ मेरो हो, त्यसमा त पाएकै थिएँ। नत्र किन गीत सङ्गीत चाहिएन नि त, त्यति छुचो पनि हुने होइन, त्यति दरिद्र। जस्तो अरू धेरै क्षेत्रमा समस्या पाउनुहुन्छ, टिकटक बनाउन पाउनुहुन्छ सबै। अब मैले मेरै कन्टेन्ट लगाएर सबै हालिदिनु हो भने त त्यसमा अलग कुरा हो। नत्र चाहिँ एउटा गीत निस्किसकेपछि त बजाउन नै पाउनुपर्छ, नाच्न नै पाउनुपर्छ। ती कुरा त राज्यले कुनै संयन्त्र बनाएर माथिबाटै यस्तो यस्तो भनेर त्यो संस्थाका ट्याक्स उठाउन सक्यो भने मात्रै हो। यो जोडेको चाहिँ जस्तो रोयल्टी सङ्कलनको इस्यु छ नि त, रोयल्टी सङ्कलनका कुरा आइरहेको छन्। अब गीत बजेको ठाउँबाट पैसा लिनुपर्छ, कलाकारलाई सर्भाइभ हुने एउटा त्यो राम्रो बाटो पनि बन्न सक्छ भन्ने तर्कहरू पनि छन्। त्यो फेरि आम रूपमा त्यस्तो गलत रूपमा पनि बुझिएको छैन त्यसलाई। कलाकारका गीत जहाँ जहाँ बढी मात्रामा बजाइन्छन् त्यहाँबाट चाहिँ केही रोयल्टी आउनुपर्छ र कलाकारले पाउनुपर्छ भन्ने त त्यो नराम्रो कुरा पनि होइन। होइन, म त के लाग्छ भने दर्शक श्रोतासित संस्थागत रूपमा ती कुराहरू म्यानेजमेन्ट व्यवस्थापन गर्नु राम्रो हो। तर किन नाचिस्, किन गाइस हार्मोनियम बजाएर मेरो गीत? मैले अरूकै गीत गाएर सिक्या हो त होइन, सिक्नु गाउन सिक्नु त्यो त भयो नि त। हाल्दा सिक्दा मैले कस्तो गाएँ, त्यो गीत चाहिँ त्यो गाएँ गाइन दर्शकलाई जज गर्न पनि त एउटा हार्मोनियम बजाएर फेसबुकबाट हालिदिएला नि त, अनि त्यहीँ कपिराइट हान्दिने त भएन नि त। है मैले एकदमै समग्रमा भन्न खोजेको, जस्तो बारहरूमा बज्ला, बिहे पार्टीमा बज्ला हो, त्यसको लागि त बज्ला, नीति नियम बनाउने ठाउँमा कलाकार पुग्न पर्यो। तपाईँ पुग्नु पर्यो होइन भनेको राजनीति गर्ने मान्छे त त्यहाँ नीति नियम बनाउने ठाउँमा पुग्ने हो नि। नीति नियम बनाउने ठाउँमा पुग्नु पर्यो, त्यसको लागि राजनीति गर्नु पर्यो, परेन त? राजनीति गर्नु पर्यो नि। यदि प्रधानमन्त्री राष्ट्रपतिभन्दा ठुलो केही छ पद नेपालमा, सार्वजनिक पद छैन, त्यहाँ जाने बाटो त राजनीति नै हो नि। त्यहाँ पुग्नलाई त कलाकार त्यो पद चाहिँ राजनीतितिर जाँदाखेरि चाहिँ त्यस्तो सर्वमान्य त्यत्रो सार्वजनिक पद चाहिँ राजनीतितिर जाँदा झुटो नहुने।
एउटा कलाकार त्यहाँ जाँदा जुठो हुन्छ र अनि जुठो हुने त कुरा आएको छैन होला। मैले भन्न खोजेको पुग्न चाहिँ समग्रमा कलाकारलाई त्यो बाटो हिँड्नलाई त्यो ठाउँमा पुग्नलाई धेरै हडल्सहरू पो छ त होइन। कलाकारलाई सबैभन्दा बढी तपाईँले अहिले फिल गर्नुभयो सबैभन्दा बढी पैसा चाहिँदो रहेछ कि अथवा तपाईँको अरू केही चिज चाहिँदो रहेछ राजनीति गर्नलाई? व्यक्तित्व चाहिन्छ, पैसा चाहिँदैन। तर चुनावमा पार्टीकै चुनावमा पनि अरू आम निर्वाचनहरूमा पनि स्थानीय सामान्य म केन्द्रीय सदस्यसम्म लड्दै आउँदा मैले कति खर्च गरेँ भन्ने भने हाँस्ने खालको खर्च छ। किन म पैसा छैन नि त, पैसा नभएपछि खर्च गर्ने पनि छैन, नभएपछि थोरै हुन्छ क्या। चुनाव तपाईँले व्यक्तिगत रूपमा गर्नु भएन, अरूको खर्च देख्नु भएन नि? होइन, मान्छेले डराउन दिएन तपाईँले, ओहो लाखौँ करोडौँ खर्च गर्नुपर्छ त राजनीतिमा कसरी अगाडि बढ्न सक्छस् भनेन कसैले? त्यही छ, त्यो एउटा चाहिँ योसँग पैसा छैन राजनीति नै गर्दैन भन्ने समाज छ नि त, बहुमत त। त्यही चिन्न सक्यो भने कसैले नसोचेको कुरो भए पो त ओहो भयो त। पैसा थियो राजनीति गरौँ केही पनि भएन क्या, पैसा थियो राजनीति गरौँ, पैसापछि राजनीतिलाई के गर्दा झरे नै गरिरहेको छ नि त। पैसै नभएकाले आयो भने पो बल्ल पत्याउँदै नपत्याएको कुरो भयो भने पो चमत्कार भयो त। पताइराखेको कुरो त के चमत्कार? त्यस्तो चमत्कार हुनसक्छ त त्यति सजिलै हाम्रोमा? अरू जस्तो तपाईँ एकजना मात्रै राजनीति गरेर त भएन। राजनीति गर्नलाई त सङ्घको सङ्घीय सांसद 2टा सदन, यत्र 7वटा प्रदेश, स्थानीय त यत्रो धेरै ठाउँमा कलाकारको पनि एउटा हिस्सा छिराउँ। जस्तो 20 जना कलाकार राजनीतिमा अथवा अरू क्षेत्रबाट राजनीतिमा 20-20 जनाका दलले छिराउँ भने ती 20-20 जना मान्छे छिर्न सक्ने हैसियत राख्छन्? धेरै चाहिँदैन, सपुत एउटा बने पुग्छ, म बन्नुपर्छ भन्ने होइन। एउटै लियो बनाउनु त देश, 100 जनाले देश बनाऊ। एउटैको भिजन भोलि म मरेर गएँ भने पनि अर्को आउँछ नि मैले ठिक बोलेर छु, ठिक मेरो विचार हो भने त। यो त अहिले भर्खरै मैले भोग्नुपर्छ, मैले गर्छ भन्ने होइन नि त। एउटा मेरो सोचाइ तपाईँलाई भन्दा अब समय पनि सकिन थाल्यो। सर्टकटमा मेरो राजनीतिमा आउनुको कारण मलाई गाली गर्ने आउँछन्, राइट हो, उहाँलाई फेरि गर्न सके होइन। तपाईँ राजनीतितिर लागेर होला, प्रसङ्ग फेरि राजनीति जोडिरहेछ। ठिक छ कि होइन, कलाकारिताको लागि छ नि त राजनीति। हामीले गरेको कुरा त कलाकारिताको लागि हो नि त होइन। मैले चाहिँ राजनीति गर्नु त पहिला त मैले त सर्पले पो सर्पका खुट्टा देख्छ त होइन, अरूले नदेख्न पनि सक्छ नि त भने जस्तो मैले पो कलाकारिताको बढी दुःख पीडा देखेको छु, भोगेको छु नि त। अहिले पनि त म स्ट्रगलमै छु नि त। त्यो भएको हुनाले सुरुवात त एक ठाउँबाट रोग पनि एक ठाउँबाट लाग्छ नि त, एक ठाउँबाट लाग्छ रोग पनि। भनेपछि राम्रा कुराहरू पनि एक ठाउँबाट ठिक हुँदै गयो भने द्वितीयको जुन यति देखिन्छ उज्यालो हुँदै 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 पूर्णिया हुन्छ नि त। फेरि सुरुवात त थोरैबाटै गर्ने हो नि, त्यसले त बढाउने नि त राम्रा कुराहरू होइन। त्यो भएको हुनाले चाहिँ मलाई त के लाग्छ भने नेपालको राजनीतिमा दिमागी मात्रै राजनीति भयो, मगज यो चल्यो कि हेड चल्यो बढी। के चल्नु पर्ने? भावना र हेडको मिश्रण, हृदय र मगजको सम्मिश्रणमा राजनीति हुनुपर्छ। तर राजनीतिमा धेरै खिचातानी छ, धेरै तिकडमबाजी चल्छ, खुरापात बढी चल्छ भन्ने त आम बुझाइ छ नि त। त्यो भएर त टाउको चल्नु पऱ्यो नि त बढी। होइन होइन, हृदय शून्य पारेर होइन। अहिले चाहिँ नेपालको राजनीतिमा हेर्ने हो भने हृदय अलिकति शून्य छ। हृदयले एकदम स्वच्छ छविको हुनुपर्छ, सेवा गर्नुपर्छ, सेवाभाव हुनुपर्छ, अरूसँग माग्ने होइन दिनुपर्छ भन्छ होला हृदयले। तर गोजीले फेरि त्यो भन्दैन होला। होइन होइन नि, आफ्नो गोजीको दिने होइन नि त, यो त जनताको पैसा जनतालाई दिने हो नि त। त्यो त नीति निर्माण तहमा पुगेपछि हो, पुग्नु अगाडि होइन। दुःखमा त जेल पनि बसे नेता 15 वर्ष 16 वर्ष जेल बसिया, कतिले फाँसी पनि दिए, शहीद पनि भए होइन। मैले उहाँहरूलाई समग्र राजनीति मैले भन्न खोजेको बहुमत नराम्रा चिज प्रवृत्तिहरू भएको मनस्थितिले राजनीतिलाई बहुमतमा छ क्या, जनमत बुझ्नुभयो नि। तर चाहिँ कम धेरै बिपी कोइरालालाई नि धनहट्टे होइन, सुशील कोइराला धनहट्टे होइन होइन नि त। अहिले हेरौँ केपी ओलीहरू पनि त उनीहरू चाहिँ भयङ्कर उद्योगपतिका छोरा होइन, छोराछोरी होइनन् नि त। देश त पैसै नभएका छोराछोरीले चलाएको छ, धनीमानीहरूलाई पनि पैसै नभएका छोराछोरीले चलाएको प्रश्नहरू छन् नि, नेताहरूमाथि प्रश्नहरू थुप्रै छन् नि। नेताको पेसा भनेको राजनीति, त्यो पनि पेसा होइन, उसले गर्ने काम भनौँ न। पेसा फेरि पैसा आउनेसँग जोडिन्छ, रोजगारीलाई जोडेर पेसा भन्ने गरिन्छ होइन। राजनीति भनेको सेवा हो, उसको स्यालेरी कम हुन्छ अथवा हुँदैन। कार्यकारी पदहरूमा पुग्यो भने मात्रै, सांसद भयो भने, मन्त्री भयो भने स्यालेरी आउने हो, नहुँदासम्म स्यालेरी छैन। पेसा उसले गर्नेहरू केही छैन, व्यवसाय छैन, तर उसको करोडौँको
सम्पत्ति जोडिसकेका छ भनेर प्रश्न पनि उठ्छ नि, फेरि उठिरहेछ नि त। होइन, त कतिपय अख्तियारले पनि ठामको ठाम पनि त बनाएको छ नि। अख्तियारमाथि पनि प्रश्न छन्। होइन, मैले यस्तो हो नि त, मैले राजनीति एउटा प्रश्न नभएको ठाम नेपालमा कमै छ, विषय पनि कम छ। हामी नेपाली एउटा कुरामा मात्रै हामी एकदम समस्या समाधान भन्दा अनावश्यक समस्या सिर्जना गर्ने। ठिक छ, तपाईँ राजनीतिमा चाहिँ होपलेस हुनुभएको छैन, राजनीति गरे नै हो। होइन, मेरो किनकि मलाई तपाईँलाई के मेरो लागि मलाई ठुलो महत्त्वकाङ्क्षी छैन। मैले बाँच्न त पाउनु पऱ्यो नि त। म राजनीति गरेँ नि, मैले बिहान बेलुकी पनि खान पाइनँ भने त होइन, मेरो स्वाभाविक र अस्वाभाविक हुन्छ लोभ लालसा। मलाई स्वाभाविक लोभ लालसा छ भने बाँच्न त पऱ्यो नि त। होइन, मैले इक्जाम्पल, हजुरले एउटा कुनै बस्ती बसाउन थाल्नुभयो, मान्छे एकदम चिसोले कठाङ्ग्रिएर हुम्ला मुस्ताङतिर चाहिँ मर्न लागिसके भने तपाईँले त्यो 5000 घर बनाउने तपाईँले सोच राख्नुभयो, अहिलेसम्म मान्छे चिसोले मरिराखेका छन् भने अब तपाईँ चाहिँ त्यहाँ चाहिँ पहिला आफ्नो घर बनाउनु पऱ्यो कि तपाईँले, कि सोच त तपाईँमा छ नि त। त्यो 5000 घर बनाउँछु मैले, सबै जनतालाई बचाउँछु भन्नुभएको छ भने पहिला आफ्नो घर नभए तपाईँ पहिल्यै मर्नुहुन्छ। तपाईँले म होइन, म त जनताको बनाउँछु, म काठेरै बस्छु भन्दा तपाईँ 5-7 वर्षमै मर्नुभयो भने र पहिला आफ्नो घर बनाएर 5-7 वर्षमा तपाईँले चाहिँ 200-300 घर बनाउनुहुन्छ होला, तर तपाईँ बाँच्नुभयो भने त 50 वर्ष बाँच्नु भने तपाईँले त 5000 घर बनाउनुहुन्छ नि त, होइन र? यो हुनु पऱ्यो नि त सोचाइ त। पहिलो कुरो बाँच्नको लागि आफै नभए तपाईँ नजन्मेको भए, म नजन्मेको भए, होइन अहिले यो कार्यक्रम कसले चलाउँथ्यो र? अनि बाँचिरहेछौँ र अहिले चलाइरहेछ मान्छे, गर्ने मान्छेलाई बाँच्न पनि दिनुपर्छ, औँलो मात्रै ट्राउने होइन। यो त नेताहरूलाई धेरै नै संरक्षण दिएर बोलेको जस्तो भयो कि? होइन, संरक्षण होइन क्या, बुझ्नु भने गर्ने मान्छेले अर्कोमा जसरी गर्न सक्छ। अनि जस्तो योसँगै जोडिएर आउने प्रश्न के हो भने, राजनीति ल त राजनीतिमा अगाडि बढ अथवा तपाईँ राजनीतिमा अगाडि बढ्नुहोस्, तिमी राजनीतिमा अगाडि बढ, लगानी चाहिँ म पछाडिबाट गर्छु, जति चाहिन्छ लगानी म गर्छु भन्ने मान्छे पनि भेटिन्छ? होइन, त्यो अब मेरो लागि छैन, तर म त्यसको लागि मैले चाहिँ एउटा कस्तो प्यासै लाग्यो होइन त्यसको। मलाई बाँच्न एउटा चाहिँ मैले आवश्यक, म काठमाडौँ बस्न रहन सक्नु पऱ्यो, म बाँच्नु पऱ्यो भयो। पोस्टर त छापाउनु पऱ्यो नि नेताले, म फलानु पदमा लड्दैछु भन्नु पऱ्यो, माइकिङ गर्नु पऱ्यो। गीत गाएको छु नि त मैले, त अलिअलि गीतहरूले नि दिन्छ नि त, धेरै पो दिन्न त, 1000 त दिन्छ, लाख दिन्न, करोड दिन्न, 1000 दिन्छ, 1000 का छापे पुग्छ नि, सामान्य कुरा। त्यताबाटको पैसा त्यता लगानी गरेर त्यसलाई वए चाहिँ मलाई अब अहिले म भनौँ न एक हिसाबले 1 लाखको मोटरसाइकल चढ्छु, म कलङ्कीबाटै यहाँ आएँ, 1 लाखको मोटरसाइकलमा आएँ होइन, म चाहिँ 3 करोडको गाडीमा पनि कलङ्कीबाट चढ्न आउँदै हो नि त, होइन र? केमा आउने भन्ने कुरो नेताले यी कुराहरू विचार गर्नुपर्छ। तर 3 करोड भयो भने त तपाईँ 1 लाखको मोटरसाइकलमा आउनुहुन्न नि? होइन, त राजनीति चाहियो नि त, गरिबलाई धनी बनाउने हो नि त राजनीति। एक्लै होइन क्या, समग्र। यो कस्तो भने पानी गिलासमा छ नि, जति हाले पनि हाले त त्यही हाले ठाउँ थुप्रिन पर्ने थियो नि त, थुप्रिन त सबै बराबरै भएर आउँछ नि त, गिलास त भरिन्छ नि त। नेताले पनि त गिलास भरे जस्तो हाल्दा यति ठाडो परे पनि डाँडो परे पनि, तर चाहिँ समय हामीले त्यो समाजवाद भनेको त्यो हो नि त, जनता दुखी गरिब मात्रै राख्ने होइन क्या, जनतालाई समृद्ध बनाउने हो। जनता धनी भयो भने बल्ल देश धनी हुन्छ क्या। समस्या त्यही हो, जनता चाहिँ धनी भएनन्, धनी बनाउँछौँ भनेर गएका मात्रै धनी भयो भन्ने मात्रै प्रश्न। अब यसमा धेरै नजाउँ, एउटा गीत सुनेर छुटिनुपर्छ। पछिल्लो समयमा एकनारायण भण्डारीको रचना सङ्गीत बुट्टे रुमाला। हे रुमालेमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाला तिमीले दिएको बुट्टे रुमाल सम्झना, हेरिरौँ लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा, हे बेरिरौँ लाग्यो, हो बेरिरौँ लाग्यो। एकदमै मिठो। त्यसपछि अरू गीतको तयारी के छ? गीतहरू अहिले अब रेकर्डिङमै छन्। अब अहिले भर्खरै चाहिँ मैले तत्कालमा चाहिँ
केही गीतहरू पर्वतमा चाहिँ मैले सुटिङ गर्दैछु त्यहाँको गृह जिल्लाका त्यहाँका पालिकाका गीतहरू रेकर्डिङ गरेको छु। अब त्यो गीतहरू हाम्रो चाहिँ 7वटा पालिका छन्। जलजला गाउँपालिका, कुस्मो नगरपालिका, मोदी गाउँपालिका, फलेवास नगरपालिका, बियादी गाउँपालिका अनि आएर चाहिँ पैयौँ गाउँपालिका, महासिले गाउँपालिका 2टा नगरपालिका छन्। यिनीहरूका गीत मैले चाहिँ अहिले रेकर्डिङ गरिरहेको छु। अग्ला लामा पुलमा सुटिङ गरेर यसलाई चाहिँ यो तिनै गीतहरू चाहिँ पहिलो प्राथमिकता त्यो गीतहरूलाई भिजुअलाइज गरेर म चाहिँ पहिलो ल्याउने चाहिँ काममा अगाडि बढिरहेको छु अहिले। अब सुटिङ गाउँपालिकाको फेरि समेटिएका गीतहरू हुन्थे त्यहाँको चाहिँ एउटा लोकल एकदम। र यो 5 वर्षमा त्यहाँ के कस्ता गतिविधिहरू भए, कस्ता कामहरू भए, संहिताको संस्थापक मेयरहरू, संस्थापक प्रमुखहरू हो नि त उहाँ त एक संहिता सुरु भएपछि त होइन उहाँले केही कुराहरू उहाँका पनि समेटेर गीत आउने भए। त्यो त ती खास मेन स्ट्रिमका गीत भन्दा पनि नगरका जिङ्गल जस्तो टाइपको जिङ्गल होइन गीत नै हो, तर चाहिँ त्यसले चाहिँ थोरै भए पनि त्यहाँको संस्कृतिलाई चाहिँ पकडमा राखोस्। त्यो चाहिँ आर्काइभका रूपमा पनि रहोस्, बाहिर हेर्न चाहनेहरूलाई पनि पर्वत देखाओस् भन्ने अनि सुन्दाखेरि मजा पनि आओस्। विज्ञापन सुन्ने जस्तो नहोस्। लोकदोरी शैलीमा म त लोकगीत हो, लोकगीत भन्नु बाहिर म जान्नु। मैले किनकि साङ्गीतिक रूपमा त मैले लगभग अलिअलि बाजाको नलेज 7-8वटा बाजाको कसरी बज्छ भन्ने मलाई थाहा छ। बजाउनुहुन्छ तपाईँ? होइन, अब थाहा छ मात्रै नभएर म कसरी बज्छ भन्ने थाहा छ। सारङ्गीदेखि लिएर धेरै चिज बजाउनुहुन्छ। त्यो भएको हुनाले त्यसलाई एउटा म्युजिकल लाई बढी एउटा चाहिँ गीत सङ्गीतको मर्मलाई बढी राखेर, सङ्गीतको मर्म बढी राखेर त्यसलाई चाहिँ लोकालिटीले चाहिँ भरिपूर्ण गर्ने। हस् यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि एकदम आगामी यात्राको लागि शुभकामना। एकदम धेरै धेरै धन्यवाद रविन्द्र सुवेदीज्यूको। हजुरको चाहिँ एकदम मलाई मन पनि पर्छ, राम्रो पनि लाग्छ, हेर्थेँ मैले समय सन्दर्भ। आज चाहिँ आउने अवसर पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई, श्रोताहरूलाई, अब अलिअलि राजनीति पनि गर्ने भएको हुनाले जनताहरूलाई यो विषयमा म बोल्दा केही कमी कमजोरी भइहालेका रहेछन् भने पनि कुनै नियत छैन यसमा। एउटा भावनामा कलाकारले गीत गाउन जस्तो बोल्न अलि जान्दैन, त्यसलाई चाहिँ कलाकार यथेम बिगारे चाहिँ ठिकै छ, पापी छैन भन्ने किसिमले बुझिदिनु होला भन्न चाहन्छु। हस् हुनुहुन्थ्यो विमल राज छेत्री, लोक गायक, चर्चित गायक र पछिल्लो समय राजनीतिमा पनि प्रवेश गर्न खोज्दै हुनुहुन्छ। आगामी यात्राका लागि शुभकामना दिन चाहन्छु। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।